अब साम्राज्ञीको स्टारडमको बारेमा प्रश्नहरू यो किसिमको र जुन आज देखियो होइन र त्यसले एक प्रकारले प्रभाव पनि गर्यो जस्तो लाग्छ तपाईँहरूको बोलचाल नै छैन भनेर पनि न्युज आयो अस्ति प्रिमियर भएको दिन होइन खास कुरो के थियो
ज्ञानले चाहिँ बहिनीहरूले चाहिँ बहिनी बस्नु सानो बहिनी हिरोको टिमको लागि चाहिँ एउटा बर्थडे केक ल्याउनु भएको रहेछ। यहाँ के लेखेको छ अलिकति म क्लोजमा पनि देखाउन चाहन्छु। यो विस पुरा भइसकेको छ र आउने हप्ता पनि यसरी पुरा होस्। चक्कु यो फिल्मले लगभग 7-10 करोडको बिचमा बाबा गर्छ भनेर अनुमान छ। त्यो लगभग पुरा गर्ने सङ्केत पनि देखाइरहेछ। धेरै मुख हुनुहुन्छ, अस्ति दुवै राख्नु भएको थियो, आज ह्याप्पी बर्थडे भन्न मिलेर होइन। टाइमहरू के छ? धेरै दर्शकले तपाईँहरूलाई वेट गरिराख्नु भएको छ होइन। सामराई र धीरजलाई शाहरुखजीलाई चाहिँ हेर्न एकदम अवेटेड छौँ भनेर हामीले टेक्स्टहरू पनि आउने गर्छ। के छ अब प्लान चाहिँ? अहिले भर्खरै मलाई एउटा सिनियर डाइनबाट पनि कल आइसक्यो, सिभिल मलबाट पनि कल आइसक्यो, तपाईँहरू लाबिङ जानुभएछ हाम्रोमा पनि आउनु पर्यो भनेर, किनकि आज हामीले पोस्टमा चाहिँ इन्टुमेन्टो चाहिँ कुनै पनि थिएटर्समा सरप्राइज आउँछ भनेर सबैजना कुरिरहेको छ। सो यस एकदम खुसी छौँ, देखिहाल्नुभयो यहाँ। मैले बजारमा सुने अनुसार धीरज मगरलाई चाहिँ तपाईँले आगामी थप 2 प्रोजेक्टमा साइन गरेर राख्नु भएको छ अरे, एउटा सिन्डिकेट क्रिएट गर्नु भएको छ अरे, अर्को फिल्म साइन गरेर नदिने भनेर राख्नु भएको छ अरे। अहिले यो फिल्मको सफलता सँगसँगै धीरजलाई लिनलाई धेरै मेकरहरू अगाडि बढिराख्नु भएको छ, तपाईँहरूलाई टेक्स्ट पनि आएको होला, मेसेज पनि आएको होला, फोन पनि आएको होला, के छ हो कि होइन? म त अब एज अ गार्जियनको रूपमा उसको एज अ गार्जियनको रूपमा मैले अब हुन्छ नि अब डिसाइड चाहिँ गरिरहेको छु कस कसकोमा गर्ने नगर्ने भनेर। सो अब त्यही लाग्छ उसले आफूले मैले अब इन्डस्ट्रीमा यसो राम्रो करियर बनाउन सक्छ कि भन्ने त्यहाँको कारणले गर्दाखेरि अफरहरूलाई मैले अलिकति अब निहालिरहेको छु। अब यो जरुरी छैन कि उसले मेरै फिल्म खेल्नुपर्छ मात्रै भन्ने, तर अफरहरूलाई चाहिँ मैले अलिकति फिल्टर चाहिँ गरिरहेको छु। एकदमै धेरै अफर आइरहेछ, मलाई कुरा आइरहेछ होइन, चाटी खाइराख्नु भएको थियो धीरजीले। अब धीरजीले चाहिँ खुवाइदिनु पर्ने हुन्छ किनभने तपाईँहरूको सहकार्यले आज एउटा रिजल्ट दिएको छ, एकदम ठुलो रिजल्ट दिएको छ। हजुर, के खुवाइदिनु पर्ने हुन्छ? तपाईँले फिल्ममा एकदम धेरै केयर गर्नुभएको थियो होइन, आफ्नो गर्लफ्रेन्डलाई मिरालाई, अब आज चाहिँ सामराजीलाई त्यही त खै के अरे नाइफ भएको भए त अफकोर्स आई वुड अघि भने भने पसलमा तपाईँ मलाई लाग्छ अब फर्स्ट थिङ त एउटा भनौँ न जुन तरिकाले टिजर ट्रेलर सङ्ग्सहरू आयो त्यसमा एकदम राम्रो बनाएर देख्नुभयो होला होइन। तर मैले हरेक इन्टरभ्यू भनिरहेको छु कि मैले कहिले कुनै अनसिन अनहर्ड टाइपको फिल्म पनि बनाएको होइन, एउटा सिम्पल स्टोरी हो र मेरो पहिलो फिल्म भएको कारणले गर्दाखेरि मैले आफै पनि एकदमै भनौँ एकदम डिप विषयवस्तु मैले आफै पनि छान्न रुचाइनँ भनौँ न, किनकि भोलिको दिनमा यो फिल्ममा मैले राम्रो गर्न सकिनँ अनि त्यस पछाडि मात्रै अलिकति कथावस्तुहरू अझै स्ट्रङ गर्दै आउँछ। र पहिलो फिल्म भएको कारणले सिम्पल फिल्म तर हाई प्रेजेन्टेसनमा गएर चाहिँ हामीले काम गऱ्यो र त्यो फर्मुला काम पनि गऱ्यो। हाम्रो डे वानदेखि नै हामीले थाहा थियो कि यो स्टोरी हामीले धेरै देखिसकेको हो, धेरैपल्ट हामी हेरिसकेको हो, तर त्यसलाई नेपालीपन गर्दाखेरि त्यही ठाउँलाई त्यही चिजलाई एउटा भनौँ न लभलाई एउटा रिडिफाइन गरौँ न भन्ने कोसिस थियो, त्यही मन पराउनु भयो जस्तो लाग्यो। तपाईँले अस्ति पोखरामा चाहिँ हिरो र निर्मातालाई म चाहिन्छ भन्नु खासमा उहाँको क्वेसन पनि जायज थियो होइन, कस्तो मलाई यो एकदमै रङ त्यो लाग्छ कि मैले निर्माता निर्देशकहरूको चाहिँ धेरै यस्तो सुन्छु कि हिरोले गर्दा चल्छ होइन, होइन अहिले त केटीहरू पनि बलियो छन् होइन, केटीहरू पनि आफ्नो खुट्टामा उभिएर सक्छन् कि अहिले केटा भन्छ नि सुपर स्टार भनेपछि केटी हुनुपर्छ भनेर, तर त्यो एकदमै रङ सोचायो होइन अहिलेको जमानामा। आई फिल लाइक जति पनि अरू पनि हुनुहुन्छ नि जसलाई अब मुभीमा आउनु मन छ एक्टिङ गर्नु मन छ, मलाई त्यही भन्न चाहन्छु कि आउनुहोस् होइन, तर कहिले पनि केटा सुपिरियर भनेर आफूमा पनि हुनुपर्छ, आफू सुपिरियर आफूलाई जहिले पनि माथि राख्नुपर्छ, त आफूले इज्जत गरेर आफूलाई रेस्पेक्ट गर्यो भने आफू माथि गयो भने अरूले पनि रेस्पेक्ट गर्नु सिक्छन् कि। सामराज्ञीको स्टारडमको बारेमा प्रश्नहरू यो किसिमको र जुन आज देखियो होइन र त्यसले एक प्रकारले प्रभाव पनि गरे जस्तो लाग्छ होइन, मलाई एकदम खुसी लागेको छ। म सामराज्ञीको लागि एकदम खुसी छु, उसको स्टारडमले फेरि एकपल्ट हुन्छ नि झकझकाएको छ, नयाँ हिरोहरूको यत्रो आगमनलाई सबैले स्वागत गरेको छ, स्वरूपको जुन
अपेरेन्स छ मैले म्याम मोस्ट अफ द टाइम चाहिँ म छोर लेभलको जुन हुन्छ नि 30 अबोभ एउटा क्लासको मान्छेहरू उसको पर्फर्मेन्सहरू चाहिएको छ. सो मलाई चाहिँ एकदम खुसी लागेको छ. मैले जे सोचेको थिएँ र त्यो कुरा भइरहेको अवस्थामा चाहिँ म त एकदम खुसी. तपाईँहरूको बोलचाल नै छैन भनेर पनि न्युज आयो अस्ति प्रिमियर भएको दिन होइन. खास कुरो के थियो बोलचाल? अब यस्तो थियो ट्राफिकमा पर्दाखेरि म ढिलो आइपुगेको थियो. त्यस कारणले गर्दाखेरि यता धेरै सबैजना आइसक्नु भयो भनेर हामी हतार गरेर हामी पहिला आइहाल्यौँ. त्यो कारणले गर्दाखेरि त्यो किसिमको माहौल देख्यो. र त्यो दिन मलाई लाग्छ हामी सबैजना एक प्रकारले यति यस्तो नर्भस भएर सबैको हाम्रो दिमागै छोडिरहेको थिएन कि हामी एकै सबैजना लस्ट देखिरहेको थियो कि किनकि टु मच इन्साइड हुन्छ नि दिमागमा के अब के होला. तर सामग्रीजी फिल्म रिलिज हुने बेला जापान जानुभयो प्रमोसन अलिकति टाइम दिनु भएन भनेर म त एकदम सबै ठाउँमा जति पनि टुर थियो सबै ठाउँमा कुदी एफएम होस् रेडियो होस् सबैमा मैले आफ्नो प्रमोसनमा जे जे चाहिनु पर्ने हो जता जता आर्टिस्ट कुद्नु पर्ने हो सबै ठाउँमा कुदेको थियो. जे होस् आफ्नो काम सकेर पुगेको थिएँ फेरि त्यहाँ पनि अब मैले अफकोर्स दुःख त लागिहाल्छ नि मिस त गरिहालिन्छ नि मिस गरिँदैन र भनेर हो त्यो कुरालाई चाहिँ किन हामीले नेगेटिभमा लाने भनेको. नायिका मसँग हुँदाखेरि अझै राम्रो हुन्थ्यो भनेर आफ्नो आशा हुन्छ होइन. अनि उसलाई मैले मिस गर्नु जाएज हो मैले उसलाई मिस गरेँ त्यति बेलामा होइन. अनि त्यो मिस गर्नुलाई चाहिँ त्यसमा हाम्रो पुरा बोलीचाली छैन यो छैन त्यो छैन भन्ने कुरा त अलिक गलत होला. हाम्रो तिनजना कलाकारको अनि त्यही इन्टरभ्यू सँगै नआएको कारणले इन्टरभ्यू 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 धेरै सँगै नआएको कारणले उनीहरूको एकअर्कासँग बोल्दा कसरी बोल्छ हाँस्दा कसरी हाँस्छ त्यो केमिस्ट्री हेर्नु पाएन नि त. अनि आएर हलमा हेरिरहेको छ कि सँगै दुईजनालाई मलाई किन लाग्छ पछिल्लो समयमा हुन्छ हाम्रो कलाकारहरूको यति धेरै सँगै इन्टरभ्यू आइरहेको हुन्छ होइन. अनि उनीहरू दुईजना बिचको सेम केमिस्ट्रीहरू अलरेडी बाहिर निस्किँदा त्यति मजा आएर आउँछ आउँछ. अब सुपर स्टार स्टार यसलाई चुनौती दिँदै उसलाई चुनौती दिँदै भन्ने त्यो भाइहरू त्यो सबै कुरा मेरो लागि सेकेन्डरी हो होइन. जसरी यो मुभी आयो हिजोदेखि अनि आज आज चलिरहेको छ आइएम भेरी ह्याप्पी विथ माई वर्क पनि त्यसरी नै अब अस्ति यहाँ प्रिमियरमा पनि हाम्रो इन्डस्ट्रीको कलाकारहरू डिरेक्टरहरूले मलाई एकदमै प्रेज गर्नुभएको छ डेभिड मुभीलाई एकदम सो त्यो मेरो फर्स्ट एन्ड फोरमोस्ट प्रायोरिटी त अफकोर्स मेरो अहिलेसम्म कुनै केटीलाई जग्गा भगाउनु भएको छ अहिले एउटा एक्टरको करियरमा चाहिँ एउटा आर्मीको क्यारेक्टर एउटा इच्छा हुन्छ कि एउटा ड्रिम हुन्छ कि एउटा एक्टरले चाहिँ आर्मीको क्यारेक्टर बनाउनु. अनि मलाई चाहिँ त्यो अर्ली मेरो अर्ली करियरमै गर्न पाएँ भने त्यो जुराया जुराया भन्ने गीतमा नाच्न अलिक गाह्रो भयो होइन मैले क्यारेक्टरको हिसाबमा ठाकुरले त्यो क्यारेक्टरलाई उसले बुझेन त्यसरी नै अलिकति गरेछ फेरि कस्तो मजाले गरेछ.